भगवते वासुदेवाय। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरान् सरस्वतीं प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ध्येयं सदा सवितृमण्डलमध्यवर्ती नारायणा सरसिजा सरसन्निविष्टा केयूरवान् मकरकुण्डलवान् किरीटी हरि हिरण्मय बपु धृतशङ्खचक्र देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। आत्मा त्वं गिरिजामति सहचरा प्राणा शरीरं गृहं पूजाते विषयोपभोगरचना निद्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो यद् यद् कर्म करोमि तत्तदखिलं शम्भोस्तवाराधनं शम्भोस्तवाराधनम्। बंसी विभूषितकरा नवनीर्दाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णस्त्वदीयपदपङ्कजपुञ्जरान्ते अद्यैव मे विशतु मानसराजहंस प्राणप्रयाणसमये कफवात पीते कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं शरशिरुहे क्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं
शिरसा चतुर्भुजं नमामि विष्णुं शिरसा चतुर्भुजं गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् हरिः ॐ नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय समादरणीय श्रद्धेय धर्मपरायण सम्पूर्ण भक्त महानुभावहरूप्रति सत वन्दन गर्दै आज हामी चातुर्मास्य व्रत अन्तर्गत हरिशयनी एकादशीबाट शुभारम्भ भएर हरिबोधनी एकादशी पर्यन्त चातुर्मास्य 4 महिनाको अवधिको स्वरूपमा स्थित जुन चातुर्मास्य व्रत छ त्यही व्रतान्तर्गत रहेर जुन व्रतान्तर्गतमा रहेर अष्टादश पुराणको विषयमा अष्टादश पुराणको जुन उठान गरिएको छ अष्टादश पुराणको कथा चर्चाहरूको विषयलाई उठान गरिएर आयोजना गरिएको छ त्यही सन्दर्भमा आज हामी चारौं पुराण अन्तर्गत श्रीमद् वामन महापुराणको कथा चर्चामा समुपस्थित छौं। श्रद्धेय भक्तपरायण भक्तजनहरू, भगवान श्रीकृष्ण चन्द्र परमात्माको भगवान श्रीहरि नारायणको त्यो अनन्य श्री चरणहरूमा भक्ति अर्पण गर्दै अब हामी आजबाट 5 दिवस पर्यन्त वामन पुराणका कथाहरू हजुरहरू समक्ष चर्चा परिचर्चा गर्दैछौँ। विशेष गरेर गत चरित्रहरूमा गत प्रसङ्गहरूमा हजुरहरूले पूर्ववक्ता गुरुदेवहरूको मुखारविन्दबाट श्रीमद् शिव महापुराण साथै मत्स्य पुराण अग्नि पुराण आदिका कथाहरू हजुरहरूले श्रवण गरिसक्नु भएको छ र अब हामी आजबाट श्रीमद् वामन पुराणको चर्चामा अगाडि बढेका छौँ। हुन त भगवानका कथा भगवानका चरित्रहरू हामी जतिसुकै व्याख्या गरौँ जतिसुकै भगवानका कथा चर्चामा हामी अगाडि बढौँ तथापि त्यो कहिले पनि सकिनेवाला छैन। भगवानको कथामा भगवानका चरित्रहरूमा जति हामी डुबुल्की मार्छौँ जति त्यसको गहिराइमा हामी पुग्ने प्रयत्न गर्छौँ त्यो त्यति नै गहिरो हुँदै जान्छ। त्यसको पार त्यसको गहिराइलाई हामी कहिले पनि महसुस गर्न सक्दैनौँ। तथापि भगवानका चरित्रहरूलाई मनन गर्ने सन्दर्भमा भगवानका कथाहरूलाई अनुभूति गर्ने सन्दर्भमा हामी केही कोसिस भने अवश्यमेव गर्न सक्छौँ। भगवानका रसास्वादनहरूलाई अनुभूत गर्ने हामी कोसिस सधैँभरि हामी गर्न सक्छौँ। भक्ति रक्समा डुब्ने हामी जमरको सधैँभरि गर्न सक्छौँ र त्यही सन्दर्भमा रहेर त्यही भावमा डुबुल्की मार्नका लागि हामी आज 18 पुराणको विशेषतालाई दर्शाउनको लागि समुपस्थित भएका छौँ। समादरणीय श्रद्धेय भक्तजनहरू, यतिखेर हामी अजर अमर रोड हेटौँडा 4 स्थित अजर अमर रोडमा रहेर यो क्यान्डिड स्टुडियोमा रहेर यही स्टुडियोबाट हजुरहरूको घर घरमा हजुरहरूको मनमा हजुरहरूको सन्निकटतामा प्रस्तुत हुने जमरको गरिरहेका छौँ। त्यो कोसिस हामी जारी राखिरहेका छौँ। श्रद्धेय भक्तजनहरू, आउनुहोस् अब हामी केही बेर भगवान वामनका चरित्रमा प्रवेश गर्दैछौँ। भगवानले 24 अवतार ग्रहण गर्नुभएको छ
र त्यसमध्ये पनि विशेष भगवानका 10 अवतारका कथालाई 10 अवतारका प्रसङ्गलाई विशेष रूपले दर्शाइएको छ र 24वटा भगवानका अवतार मध्ये भगवान वेदव्यास जो भगवानका कलाका अवतार हुनुहुन्छ, नारायणको कलाको अवतार भएर वेदव्यासले धरतीमा अवतरण गर्नुभयो र उनै भगवानको इच्छाले, उनै भगवानको अनुग्रहले गरिकन वेदव्यासले 18 पुराणको रचना गर्नुभयो र 18 पुराणको रचना गर्ने सन्दर्भमा रचना गर्दै गर्दै जाँदाखेरि भगवानले वामन अवतार ग्रहण गरेर जसरी अदितिको गर्भबाट जन्म लिनुभयो, यसरी अदितिको गर्भबाट वामनको अवतारमा आइसकेपछि जब इन्द्र आदिलाई परास्त गरेर सारा दैत्य आदि राक्षसहरूले, दानवहरूले जब इन्द्रको इन्द्रासनलाई च्युत गराएर जब इन्द्र आदि देवताहरूलाई मृगस्थलीमा पठाउनु भयो, देवताहरूले ज्यादै दुःख पाए। त्यतिखेर माता अदिति जो देवताहरूको आमा हुनुहुन्छ, उनै माता अदितिले कश्यपजीलाई भन्नुभयो, हे स्वामी, हेर्नुहोस् त हाम्रा सन्ततिले, हाम्रा सन्तानले ज्यादै दुःख पाए भने अब यिनीहरूको आँसु कसरी हामी पुस्न सक्छौँ त? प्रभु, म एउटा यस्तो सन्तति, यस्तो सन्तानलाई जन्म दिन चाहन्छु जुन सन्तानले हाम्रो सन्ततिहरूको, आफ्नो दाजुहरूको आँखाको आँसु पुस्न सकुन्, आफ्ना दाजुहरूलाई सुख दिन सकुन्, आफ्ना दाजुभाइहरूको कल्याण गर्न सकुन्, त्यस्तो सन्ततिलाई जन्म दिन चाहन्छु भनेर जब माता अदितिले यसरी कश्यप ऋषिसँग अनुनय विनय गर्दाखेरि, हे देवी, तिमीलाई त्यस्तै इच्छा लाग्छ भने तिमीले पयव्रत गर न त। पयव्रतद्वारा, त्यो पयव्रतको तपस्याको फलीभूत, सफलीभूत पयव्रतको तपस्याद्वारा तिमीले यस्तो सन्ततिलाई प्राप्त गर्नेछौ, परमात्मालाई प्राप्त गरेर भगवानको इच्छाद्वारा, भगवानको अनुग्रहले, भगवानको इच्छाले तिमीले अत्यन्तै राम्रो सन्ततिलाई प्राप्त गर्न सक्छौ र तिनै सन्तानले तिम्रो अन्य सन्तानहरूको, तिम्रा देवता रूपी सारा सम्पूर्ण पुत्रहरूको कल्याण गर्नेछन् भनेर यसरी कश्यपजीले माता अदितिलाई पयव्रत गर्न लगाउनु भएको छ र अदितिले पनि अत्यन्तै आनन्दका साथमा, पयव्रत भनेको दुग्ध मात्रै पान गरेर गर्ने व्रत, अत्यन्तै कठिन हुन्छ यो व्रत र अदितिले पनि कश्यपजीको आज्ञालाई सिरोपर गर्दै गर्दै यसरी पयव्रत गर्नुहुन्छ र त्यो पयव्रतको माध्यमबाट जब व्रत पूर्ण हुन्छ त्यहाँबाट भगवान आउनुहुन्छ। भगवान नारायण स्वयं साक्षात्कार भइसकेपछि अदितिले भन्नुहुन्छ, प्रभु, आज हजुरको दर्शनले म कृत्य भएँ भनेपछि हे आमा, वरदान मागिबक्स्योस्, वर मागिबक्स्योस्, के इच्छा छ हजुरलाई भनेर यसरी जब भन्दाखेरि अनि अदिति भन्नुहुन्छ, हे प्रभु, हे भगवान, अरू त मलाई केही इच्छा छैन, मेरा सन्ततिले ज्यादै दुःख पाए, तसर्थ हजुर जस्तै एउटा सन्ततिको इच्छा गर्दछु, एउटा हजुर जस्तै छोरोको चाहना गर्दछु भगवान भनेर जब अदितिले भगवानसँग माग्नुभयो, अब प्रभु भगवान भन्नुहुन्छ, देवी, हे माताश्री, अब म त एउटै छु, म त अर्को छैन, एको ब्रह्म द्वितीय नास्ति, म त एउटै हुँ। तथापि हजुरले कठिनभन्दा कठिन व्रत गर्नुभएको छ र हजुरलाई मैले माग्नु भनेर आज्ञा पनि गरिसकेको छु र हजुरले मागी पनि सक्नुभएको छ। तथापि त्यस कारणले गरिकन म हजुरलाई दिन्छु, हजुरले छोरो भनेर माग्नुभयो, हजुर जस्तै सन्तान दिबक्सिस भनेर माग्नुभयो, अब म त दोस्रो छैन, म एउटै हुँ, तथापि हजुरको इच्छा पूर्णता गर्नको लागि म आफै हजुरको छोरो भएर हजुरकै गर्भबाट म जन्म लिनेछु भनेर यसरी भगवानले अत्यन्तै अतुलनीय अद्वितीय वर देवी अदितिलाई प्रदान गर्नुभयो र यसरी प्रदान गरिसकेपछि आज नभन्दै भगवान अन्तर्ध्यान भएर जानुभयो। अब अदितिको गर्भमा कश्यपजीको गर्भ स्थापित भयो। अब दिनहरू बित्दै गए हुँदै जाँदाखेरि
अब आज 10 मास पूर्ण भयो नभन्दै शुक्ल पक्ष भाद्र शुक्ल पक्षको द्वादशी तिथि, जसलाई हामी वामन जयन्ती भनेर भन्न सक्छौँ, यही दिन पारेर शुक्ल पक्ष भाद्र शुक्ल पक्षको द्वादशी तिथिको दिनमा मध्य दिनमा भगवान वामन अब अदितिको गर्भबाट यसरी जन्म लिएर आउनुभयो भन्ने यस्तो चरित्र, यस्तो कथा यसरी विभिन्न पुराणहरूमा, अष्टादश पुराणहरूका विभिन्न खण्डहरूमा, विभिन्न अध्यायहरूमा यो प्रसङ्ग हामी भेट्न सक्छौँ। र हो, यहीबाट वामन चरित्रको शुभारम्भ हुन्छ र हामीले वामन प्रसङ्ग, वामन महापुराण भनेर जुन प्रसङ्गलाई शुभारम्भ गर्ने जमर्को गरेका छौँ, अब वामन चरित्र यहीँबाट सुरुवात भएको छ। वामन चरित्र अदितिको गर्भबाट जन्म लिएर आएर इन्द्रको दरबारमा गएर सारा इन्द्रलाई आश्वासन दिनुहुन्छ, इन्द्रलाई म तिम्रा हरेक दुःखलाई निवारण गर्नेछु भनेर आश्वासन दिनुहुन्छ। यतापट्टि स्वर्ग मर्त्य पाताल सम्पूर्ण बलिले लिनुभएको छ, बलिको राज्यमा स्थापित भएको छ र उनै बलिको दरबारमा गएर वामन भगवानले 3 पाउ जमिन भिक्षा माग्नुहुन्छ र 3 पाउ जमिनद्वारा सारा सम्पूर्ण विश्व ब्रह्माण्डलाई आफ्नो अधीनमा स्थापित गर्नुहुन्छ, आफ्नो आधिपत्य, आफूले आफ्नो आधिपत्य जमाउनुहुन्छ र सारा देवताहरूलाई पुनः फिर्ता गराउनुहुन्छ, त्यो सम्पूर्ण लोकान्तर। यो वामन चरित्र हामी विशेष प्रसङ्ग पछाडिको प्रसङ्गमा आउने नै छ। वामन चरित्रमा, वामन महापुराणमा पनि यसको व्याख्या, विशेष व्याख्या आउने नै छ। र हजुरहरूलाई शुभारम्भमा वामन चरित्रको कथाको विषयमा मैले संक्षेपमा वामन चरित्रलाई यसरी उजागर गरेँ। अब हामी वामन महापुराण अन्तर्गत रहेर कथालाई शुभारम्भ गर्न गइरहेका छौँ। श्रद्धेय श्रद्धालु भक्तजनहरू, हजुरहरू जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, हाम्रो यो टेलिभिजनको माध्यमबाट, श्री राधे च्यानलको माध्यमबाट, हजुरहरू युट्युबबाट भयो, यतापट्टि वैदिक पौराणिक सांस्कृतिक कार्य नाम गरेको पेजबाट भयो, हजुरहरू सम्पूर्णबाट हामी समक्ष जोडिन सक्नुहुन्छ। यो श्रीमद् वामन पुराणको कथासँग हजुरहरू साक्षात्कार हुन सक्नुहुन्छ भन्दै अब हामी आउनुहोस् कथालाई हामी पुनः शुभारम्भ गर्न गइरहेका छौँ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। भगवान श्री नारायण हुनुभयो, मनुष्यहरूमा श्रेष्ठ नर रूपमा आउनुभएका भगवान अर्जुन हुनुभयो, भगवती विद्या की देवी, वाणी की देवी माता सरस्वती हुनुभयो, सम्पूर्ण अष्टादश पुराणहरूका प्रणेता भगवान महर्षि वेदव्यासी हुनुभयो। यी सम्पूर्ण देवी देवताहरूलाई नमन गर्दै गर्दै अब हामी श्रीमद् वामन पुराणका चरित्रलाई शुभारम्भ गर्न गइरहेका छौँ। सबैभन्दा शुभारम्भमा, ग्रन्थारम्भमा, कुनै पनि ग्रन्थको आरम्भमा सबैभन्दा पहिला मङ्गलाचरण गर्नुपर्दछ। मङ्गलाचरणले नै हाम्रा हरेक कार्यहरू, हरेक शुभकर्महरू प्रतिपादन हुन सक्छन्, परिपूर्ण हुन सक्छन्। कुनै पनि, त्यही भएर कुनै पनि शास्त्रको शुभारम्भमा मङ्गलाचरण अनिवार्य छ। मङ्गल धन आचरण इति मङ्गलाचरण, मङ्गल धन अनुशासनम इति मङ्गलाचरण। कुनै पनि शुभकर्मको शुभारम्भमा मङ्गल शासनको जरुरी हुन्छ, परमात्माको, भगवानको स्मरण जरुरी हुन्छ र भगवानको त्यो भगवानको मङ्गलमय स्मरणले, भगवानको मङ्गलमय नाम उच्चारणले गरिकन के हुन्छ त भन्दा हाम्रा मनोभाव विकारहरू, कली कल्मसहरू स्वतः नष्ट हुन्छन् र हामीमा सद्भावना स्वतस्फूर्त रूपमा स्फुरण हुन सक्दछ। त्यस कारणले सबैभन्दा पहिला हामी भगवानको मङ्गलाचरण स्वरूपबाट हामी आफ्नो तन मन वाणीहरू पवित्र पार्नको लागि हामी छोटो भगवानको स्मरण गर्दछौँ भगवानको नाम संकीर्तनद्वारा। भज गोविन्द गोविन्द गोपाल,
भज गोविंद गोविंद गोपाल भज मुरली मनोहर नंदलाल भज मुरली मनोहर नंदलाल भज गोविंद गोविंद गोपाल भज मुरली मनोहर नंदलाल गोविंद गोविंद गोपाल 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 मुरली मनोहर नंदलाल मुरली मनोहर नंदलाल कृष्ण मुरली मनोहर नंदलाल भज गोविंद गोविंद गोपाल भज मुरली मनोहर नंदलाल भज गोविंद गोविंद गोपाल भज मुरली मनोहर नंदलाल बोलिए गोविंद भगवान की जय। एक प्रकारबाट यसरी ग्रन्थारम्भमा भगवानको नाम संकीर्तन गर्नाले भगवानको नाम स्मरण गर्नाले नामोच्चारण गर्नाले सम्पूर्ण मनोभाव मनोविकारहरू मनमा रहेका कली कल्मसहरू स्वतस्फूर्त रूपमा नष्ट हुन्छ र हामीमा सद्भाव उत्पन्न हुन्छ भगवत प्रेम उजागर हुन्छ भागवत श्रवण गर्ने पुराण श्रवण गर्ने पुराण इतिहास श्रवण गर्ने त्यो सद्भावहरू सद्विवेकहरू त्यो श्रवण गर्ने श्रुतिहरू पनि स्वतस्फूर्त रूपमा के हुन्छन् त भन्दा प्रस्फुटित हुन्छन् त्यो संचरित हुन थाल्छन् अनि हामीमा भागवतीय रस भगवत रूपी रस हामीमा हाम्रो अन्तस्करणमा प्रवाह हुन थाल्दछ त्यसले हाम्रो तन मन शरीर सहित लिएर सम्पूर्ण आत्मा सहित परितृप्त हुन्छ आत्मानुभूति प्राप्त हुन थाल्दछ यसकारणले गरिकन भगवत नाम संकीर्तन अत्यन्तै आवश्यक छ अत्यावश्यक छ श्रद्धेय श्रद्धालु भक्तजनहरू अब यहाँ सबैभन्दा पहिला भगवानको अंशावतार हुनुभएका कलाका अवतार हुनुभएका नारदजी आज नारदजीका साथमा नारदजी घुम्दै विचरण गर्ने क्रममा पुलस्त्य ऋषिको आश्रममा पुग्नुहुन्छ र पुलस्त्य र नारदजीको संवाद शुभारम्भ हुन्छ। यो ग्रन्थारम्भमा यो चरित्र व्याख्यान गरिएको छ। एक समयको कुरा हो जब कथम भगवता ब्रह्मन् विष्णुना प्रभ विष्णुना वामन तम धृतम पूर्वम तन्मम चक्ष पृच्छतः। एक समयको कुरा हो शास्त्र परायण शास्त्रको अध्ययन गर्नुभएका सम्पूर्ण वेद वेदाङ्गको अध्ययन गर्नुभएका र सारा तपस्याले आफ्नो जीवनलाई भगवतमय बनाउनु भएका यस्ता पुलस्त्य ऋषि आफ्नो आश्रममा अत्यन्तै आनन्दका साथमा विराजित हुनुहुन्थ्यो। त्यही समयमा त्यति नै खेर नारदजी घुम्दै हातमा देवदत्त नाम गरेको वीणालाई बजाउँदै भगवान नाम संकीर्तन गर्दै आज त्यही पुलस्त्य नाम गरेको ऋषिको आश्रममा पुग्नु भएछ। यसरी पुलस्त्य ऋषिको आश्रममा पुगिसकेपछि पुलस्त्य ऋषिले नारदजीको शुभागमन देखेर हत्तपत्त उठेर नारदजीको सत्कार गर्नुभयो स्वागत गर्नुभयो नारदजीलाई आसनमा विराजित गराउनुभयो हस्तार्घ गर्नुभयो पादार्घ गर्नुभयो र क्षेमकुशलका प्रश्नहरू पनि भए। ओहो हे नारदजी हजुरको शुभ आगमन केका लागि आज हजुरको आगमनले मेरो यो आश्रम अत्यन्तै पवित्र भएको छ। आज म धन्य भएको छु भगवान
सयौं जन्मका पापहरू कलिकल्मसहरू आज स्वतः नष्ट भएको आभास भएको छ। हे देवर्षि, हजुर के का लागि पाल्नुभयो र कहाँबाट आउँदै कहाँबाट पाल्नुभयो र हजुरको यात्रा कहाँसम्म हो? यसरी पुलस्त ऋषिले नारदजी समक्ष क्षमाकुशलका प्रश्नहरू सोध्नुभयो र नारदजीले सम्पूर्ण वृत्तान्त बताउनुभयो। बताइसकेपछि अब नारदजी भन्नुहुन्छ, हे पुलस्त ऋषि, हे ऋषीश्वर, आज हजुरको आश्रममा आएर हजुरसँग सत्सङ्ग गर्ने धेरै समयदेखिको मेरो इच्छा, त्यही इच्छालाई परिपूर्ण गरौँ भनेर आज हजुरको आश्रममा आएको छु भगवान। तसर्थ म हजुरसँग धेरै लामो समय बसेर सत्सङ्ग गर्ने इच्छा गर्दछु भगवान। तसर्थ म हजुरको आश्रममा आएको छु भनेर नारदजीले आफ्ना सम्पूर्ण विस्तार वर्णन गर्नुभयो आफ्ना बारेमा। यसरी बताइसकेपछि भगवान, मेरा मनमा धेरै धेरै संशयहरू छन् र यी संशयहरूलाई मेट्नको लागि पनि म हजुर समक्ष धेरै भगवत चर्चा परिचय चर्चाहरू गर्न चाहन्छु भगवान भन्नुभयो। हे प्रभु, हे ब्रह्मन, अरू त केही होइन, मेरो मनमा इच्छा शङ्का के छ भन्दा, मेरो मनमा जिज्ञासा के छ भन्दा, भगवान नारायणले वामन अवतार ग्रहण गर्नुको प्रयोजन के हो? अनि भगवान नारायणले वामनको अवतार ग्रहण गरेर जब अदितिको गर्भबाट जन्म लिएर संसारमा आउनुभयो, त्यसपछि उहाँले कस्तो कस्तो कर्महरू गर्नुभयो? अवतार ग्रहण गरेर उहाँले कस्तो प्रकारबाट इन्द्रादि देवताहरूलाई सुख दिनुभयो, शान्ति दिनुभयो, आनन्द दिनुभयो, पुनः स्वर्गको राज्यलाई पुनः फिर्ता कसरी दिलाउनु भयो, यावत चरित्रहरू म हजुरको मुखारविन्दबाट श्रवण गर्न चाहन्छु। त्यति मात्र नभएर भगवान, दैत्यवर्य प्रहलादले विष्णु भक्त भएर पनि देवताहरूसँग युद्ध गर्नुभयो अरे भन्ने कुरा पनि मैले सुनेको छु प्रभु। त किन उहाँले युद्ध गर्नुभयो? युद्ध गर्नुपर्ने प्रयोजन त्यस्तो के थियो? त्यस्तो किसिमको कारण के थियो त प्रभु? त्यो पनि बताइदिनुहोस्। अनि त्यति मात्र नभएर अर्को पनि जिज्ञासा छ भगवान। त्यो के भन्दा, दक्ष प्रजापतिकी छोरी पुत्री हुनुभएकी भगवती सती, जो भगवान शङ्करकी अत्यन्तै प्रिय हुनुहुन्थ्यो, अतिशय प्रिय पत्नी हुनुहुन्थ्यो, अनि भने यस्तै सतीले आफ्नो प्राण त्याग गर्नुपर्ने कारण के थियो त? त्यो पनि बताइदिनुहोस् प्रभु। त्यति मात्र नभएर भगवान, अन्य चरित्रहरूमा धेरै धेरै चरित्रहरू छन्। त्यो विशेष चरित्रहरू, विशेष प्रसङ्गहरू हजुरका मुखारविन्दबाट श्रवण गर्ने इच्छा गर्दछु प्रभु। यावत चरित्रहरू श्रवण गराइदिनुहोस् भनेर यसरी पुलस्त ऋषि समक्ष नारदजीले धेरै धेरै कथा चरित्रहरूको विषयमा यसरी उठान गर्नुभयो। उठान गरिसकेपछि पुलस्त ऋषि भन्नुहुन्छ, नारदजी ल सुन्नुहोस्, हजुरले विशेष प्रसङ्गहरूको उजागर गर्नुभयो। पुराणम वामनम बक्षे क्रमान्निखिलमादितः अवधानम स्थिरम कृत्वा शृणुस्व मुनि सत्तमः। पुरा हैमवती देवी मन्दरस्थं महेश्वरम उवाच वचनम दृष्ट्वा ग्रीष्मकालमुपस्थितम्। हे देवर्षि नारद, अब हजुर एकचित्त भएर कथा श्रवण गरी बक्सेला म हजुरले जसरी सोध्नुभयो त्यही अनुरूपबाट त्यही चरित्रहरूलाई, त्यही कथाहरूलाई यथामति वर्णन गर्ने जमर्को गरिरहेको छु। हजुर एकचित्त भएर श्रवण गरी बक्सोस् है त भनेर अब पुलस्त ऋषिले नारदजीलाई यिनै वामन पुराण अन्तर्गत रहेर सारा नारदजीले सोध्नुभएका चरित्रहरूलाई अब यथामति विस्तार वर्णन गर्न यसरी अगाडि बढ्दै हुनुहुन्छ। प्राचीन समयमा, प्राचीन कालमा हैमवती भनेकी भगवती सती ग्रीष्म ऋतुको आगमन सँगसँगै मन्दर नाम गरेको पर्वतमा बसेर भगवान शङ्करजीसँग अब सोध्नुहुन्छ। देवी सतीले ग्रीष्म ऋतुको शुभागमन सँगसँगै भगवान शङ्करलाई मन्दराचल नाम गरेको पर्वतमा अब सोध्नुहुन्छ। शङ्करजी खुसी भएको, प्रसन्न भएको अवस्थामा यसरी सोध्दै हुनुहुन्छ भगवान।
हे देवेश, ग्रीष्म ऋतु त आयो प्रभु, ग्रीष्म ऋतुको आगमन भइसक्यो, तर हेर्नुहोस् त हजुरको कुनै घर छैन। हजुर रुखमुनि बस्नुहुन्छ, पर्वतलाई नै आफ्नो घर समान मानेर घर ठानेर हजुर बस्नु भएको छ। गिरी कन्दरा गुफा आदि सम्पूर्ण हजुरका गृह हुन्। हजुरले यसैलाई आफ्नो घर बनाएर आफ्नो निवास स्थान बनाएर हजुर हजारौं वर्षबाट यसरी निवास गर्दै आउनुभएको छ। तर अब त हजुरको साथमा म छु नि भगवान, अब त हजुरको समक्षमा म छु, हजुरकी अर्धाङ्गिनी देवी सती छे भने अब त भगवान हामी रुखमुनि बसेर हाम्रो गुजारा हुन नसक्ला। हामी यो ग्रीष्म ऋतु अत्यन्तै यो तातप्यमान यो ग्रीष्म ऋतुलाई म कसरी सहन गरौँला भगवान, म सहन गर्न सक्दिनँ। तसर्थ अब हजुरले मेरो लागि एउटा घर बनाइदिनु बक्सियोस् प्रभु, हजुरले मेरो लागि एउटा घर बनाइदिनु बक्सियोस्। म यसरी खुल्ला स्थानमा जीवनयापन गर्न सक्दिनँ, ग्रीष्म ऋतुलाई कटाउन सक्दिनँ भगवान भनेर देवी सतीले जब यसरी भगवानसँग घर बनाउने प्रस्ताव गर्नुभयो, गरिसकेपछि भगवान शङ्कर भन्नुहुन्छ, देवी हेर, अब हामी घरमा बस्ने हाम्रो भाग्यमा छैन देवी, घरमा हामीले बस्नु हुँदैन। त्यसमाथि पनि म त जटा धारण गरेको सारा बाघको छालाहरू लपेटेर शरीरमा सारा भस्म खनानी दलेर विष भाङ धतुरो खाएर यसरी सधैँभरि राम नाममा रमाउने मलाई घरको कुनै आवश्यकता पनि छैन भने यस्तो अवस्थामा हे देवी, म जस्तो यस्तो नङ्गा स्वरूपमा बस्ने, विषभाङ धतुरो ग्रहण गर्ने, मसानमा सुकला गर्ने म जस्तोलाई घरको के आवश्यकता? अब मलाई घरको आवश्यकता नै छैन। अब तिमी मेरो साथमा रमाउने, मेरो साथमा बस्ने मेरी अर्धाङ्गिनी, तिमी पनि योगिनी स्वरूपकै हो भने तिमीलाई पनि घरको के आवश्यकता? भनेपछि देवी सती भन्नुहुन्छ, होइन होइन प्रभु, त्यसो नभनी बक्सियोस्, किनभने यद्यपि म त साक्षात दक्ष प्रजापतिकी छोरी, दरबारमा हुर्केकी सुख शैलमा रमाएकी, म त यस्तो कठिन व्रतलाई खप्न सक्दिनँ, यस्तो खुला स्थानमा म जीवनयापन गर्न सक्दिनँ। अब त्यति मात्र नभएर भगवान, ल ठिकै छ, जसो तसो यो ग्रीष्म ऋतुलाई त म सहन गरौँला, ग्रीष्म ऋतुको गर्मीलाई त म खपुला, सहन गरौँला। हेर्नुहोस् त, अब नजिकै गरेको वर्षा ऋतु, त्यो वर्षा ऋतुलाई म कसरी खपुला त भगवान, म कसरी सहन गरौँला? त्यो मबाट सम्भव छैन भगवान। हे महेश्वर, त्यसो नभनी बक्सियोस्। विवहन्ती बाता हृदय बदारणा गर्जन्त्यमी तोय धरा महेश्वर स्फुरन्ति नीला भ्रगणेषु विद्युतो वासन्ति केकार बमेव बर्हणि वासन्ति केकार बमेव बर्हिणः। भगवान हेर्नुहोस् त, यो ग्रीष्म ऋतु सकिने बित्तिकै वर्षा ऋतुको शुभागमन हुन्छ। अब त्यो वर्षा ऋतुको शुभागमन सँगसँगै विवहन्ती बाता हृदय बदारणा गर्जन्त्यमी तोय धरा महेश्वर गर्जन्ती यमिहि तोय धरा, तोय भनेको जल, त्यो जलको धारा जब वर्षण हुन लाग्छ नि, मेघको गर्जना सँगसँगै गर्जन्त्यमी, जब मेघको गर्जना सँगसँगै तोय धारा भनेको जलको धारा वर्षित हुन लाग्दछ। स्फुरन्ती नीला भ्रगणेषु विद्युत हो, सारा विद्युतहरू गर्जन लाग्दछन्, सारा चट्याङको वर्षा हुन लाग्दछ, सारा मेघहरू गडगडाउन लाग्दछन्। यस्तो अवस्थामा भगवान सारा संसार जलमय हुन लाग्दछ। त्यो अवस्थामा अनि घर बिना म कसरी रहूली भगवान? यो सम्भव छैन। यसकारणले हे भगवान, ओहो, अब यसो घर छैन, घर बनाउँदिन नभनी बक्सियोस्। घर त हामीलाई चाहिन्छ भगवान, घर बिना म बस्न सक्दिनँ। त्यही भएर प्रभु, हे भगवान,
घर बनाइदिई बक्सियोस् न भगवान। यसरी देवी सतीले वर्षा ऋतुको आगमन भइसकेपछि हामीलाई बस्न गाह्रो हुन्छ भनेर जब भगवानसँग घर बनाउनको लागि याचना गर्नुभयो, यसरी याचना गरिसकेपछि अब शङ्करजी भन्नुहुन्छ, हे प्रिय, हे प्रिया, हे देवी भगवती, हे सती, अब तिमीले हट त गर्यौ, तर हामीसँग घर बनाउनको लागि कुनै द्रव्य छैन, धनराशि केही पनि छैन। यस्तो अवस्थामा घर कसरी बनाउने? हेर, म बाघको छाला ओढेर जीवनयापन गर्दछु, आफ्नो शरीरलाई ढाक्दछु। हे सुब्रे, सूत्रहरूको अभावमा सर्पराज नाग नै मेरो जनैको रूपमा स्थापित हुनुहुन्छ। पद्म अनि पिङ्गल नाम गरेका दुईवटा सर्पहरू मेरो कानमा कुण्डल भएर सुशोभित भएका छन्। मैले कुण्डल पनि कुण्डलको जोहो पनि मैले गर्न सकेका छैन भने यस्तो बेलामा तिमी घरको कुरा गर्छौ, घर बनाउने कुरा नगर न देवी भन्नुहुन्छ। त्यति मात्र नभएर कम्बल अनि धनञ्जय नाम गरेका दुईवटा सर्पहरू मेरा दुईटा पाखुरामा, मेरा दुईटा बाहुहरूमा बाजुबन्द भएर यसरी धारित भएका छन् भने त्यति मात्र होइन, मेरा दाहिने अनि बायाँ हातहरूमा क्रमैसँग अश्वत्तर तथा तक्षक नाम गरेका नाग कंकण बाजु बनेर यसरी स्थापित छन् भने हे देवी, म घर कसरी बनाऊ? नागस्तथैव स्वतरोहि कंकणम शब्बे तरे तक्षक उत्तरे तथा नीलोपि नीलाञ्जन तुल्य वर्ण श्रोणी तटे राजति सुप्रतिष्ठ। हे देवी, लहेर, मेरा हरेक अंगहरूमा हरेक नागहरूले सुशोभित दिइरहेका छन्, शोभा बढाइरहेका छन्, हरेक चीजमा प्रतिष्ठित भएर। त्यसकारणले तिमी घर बनाउने कुरा नगर। इति वचनमथोग्रम शङ्करात्मा मृडानी ऋतमपि तद सत्यम श्रीमदा कर्णभीता अवनित मलवेक्ष्य स्वामिन वासकृच्छात् परिवदति सरोषम लज्जयोत्सवस्य शोषणम। पुलस्त्यजी भन्नुहुन्छ, हे नारदजी, महादेवजीबाट यसरी यस्तो कठोर तथा ओजस्वी अनि सत्य भएर पनि असत्य प्रतीत हुनेवाला यस्तो वचनलाई सुनिसकेपछि भगवती सती ज्यादै डराउनु भयो अनि आफ्नो स्वामीजीको यस्तो कष्टमय निवासलाई देखेर, यस्तो कष्टमय अवस्थालाई देखेर लामो लामो सास फेर्दै पृथ्वीतिर आफ्नो आँखालाई पृथ्वीतिर हेरेर अलिकति क्रोध गर्दै, अलिकति लज्जा धारण गर्दै, अलिकति क्रोध अनि अलिकति लज्जालाई धारण गर्दै अब बिस्तारै भन्न लाग्नुहुन्छ, कथम हि देवदेवेश प्रावृत कालो गमिष्यति वृक्ष मूले स्थितायामे सुदुखेन बदाम्यतः। भगवान, हे देवेश, यस्तो वृक्षको छायाको मुनि बसेर, यो रुखको फेद मुनि बसेर अब आउनेवाला वर्षा ऋतु मेरो कसरी व्यतीत होला त भगवान भनेर यसरी फेरि सतीले भन्नुभयो। हेर्नु, यस्तो अवस्था हुन्छ जब त्रीहरूले जब हट गर्नुहुन्छ नि, एउटै विषयलाई अब छोड्नुहुन्न। भगवानले सम्झाउनु त सम्झाइसक्नु महादेवले, तथापि मान्नुहुन्न। फेरि बारम्बार त्यही कुरोलाई बारम्बार दोहोऱ्याइरहनु भएको छ। यसरी अब शिवजी भन्नुहुन्छ, देवी, तिमीले फेरि यही कुरालाई दोहोऱ्यायो, ठिकै छ, तिमीलाई वर्षा ऋतुप्रति अत्यन्तै चिन्ता रहेछ, अत्यन्तै खेद रहेछ, कसरी म वर्षा ऋतु काटौँला भन्ने चिन्ता रहेछ। ल, अब तिमी चिन्ता नगर, त्यसको पनि उपाय मसँग छ भन्नुहुन्छ। ततो हरस्तद घनमण्ड घनखण्डमुन्नत मारुह्य तस्थौ सदक्ष कन्यया ततो भवन नाम महेश्वरस्य जिमूत केतुस्थिति विश्रुतम दिवि। हे देवी, अब म तिमीलाई यो मेघ मण्डल भन्दा माथिल्लो स्थानमा लिएर जान्छु अनि
2 महिनाको जुन वर्षा ऋतु हुन्छ नि, त्यो 2 महिनाको वर्षा ऋतु अवधिभित्र अवधिभरि म तिमीलाई त्यही मेघमण्डलको माथि नै स्थापित गराउनेछु। अब मेघमण्डलभन्दा माथि त वर्षा हुँदैन, मेघमण्डलभन्दा मुनिबाटै वर्षा हुने हो। मेघमण्डलमाथि गएर विराजित भइसकेपछि वर्षा ऋतुको कुनै भय भएन, कुनै डर भएन देवी। वर्षा ऋतु भनेको 2 महिना हुन्छ, श्रावण महिना र भाद्र महिना। यतिकै हे श्रद्धेय श्रद्धालु भक्तजनहरू, यतिखेर हामी यही वर्षा ऋतुको अत्यन्तै आनन्दमय अवस्थामा छौँ, अवसरमा छौँ। श्रावण महिना र भाद्र महिनामा झरझर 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 वर्षा, सधैँभरि वर्षा भएर सारा हाम्रा पृथ्वीलाई, हाम्रो धरालाई अत्यन्तै हराभरा बनाउने बेला हो यो वर्षा ऋतु भनेको। र यही वर्षा ऋतुमा सारा रोपिएका सम्पूर्ण बीजहरू, बिउ बिजनहरू जुन अङ्कुरित भएर जब बढ्न लागेका अवस्थामा हुन्छन्, त्यतिखेर वर्षा ऋतुको यो अमृतमय जलले उनीहरू भरण पोषित हुन्छन् र खेल खिराउन लाग्छन्, बढ्दै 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 अगाडि बढ्न लाग्दछन्। यसरी वर्षा ऋतुको अमृतमय जलद्वारा सारा पृथ्वीहरू हराभरा भएर सारा वर्ष दिन पर्यन्त सम्पूर्ण प्राणीहरूले आफ्नो पेटलाई भरण गर्नको लागि यसरी उनीहरू परिपूर्ण हुन सक्छन्, उनीहरू सक्षम हुन सक्छन्। यो केवल वर्षा ऋतुको माध्यमले मात्रै सम्भव हुन सक्छ। वर्षा ऋतुको अमृतमय जलको वर्षणले मात्रै यो सम्भव हुन सक्छ। हे देवी, वर्षा ऋतु अत्यन्तै स्वागत योग्य ऋतु भनेर हामीले मान्नु पर्दछ भनेर भगवान शङ्करले पार्वतीलाई वर्षा ऋतुको सूक्ष्म महिमाको विषयमा पनि बताउनु भयो। र अब वर्षा ऋतुको आगमन हुनै लाग्दाखेरि भगवान शङ्करले सतीपार देवीलाई, भगवती सतीलाई लिएर मेघमण्डलभन्दा माथि गएर विराजित हुनुभयो। यसरी मेघमण्डलभन्दा माथि विराजित हुनुभयो। भइसकेपछि पुलस्त्य ऋषि भन्नुहुन्छ नारदजी समक्ष, हे देवर्षि, अब यसरी वर्षा ऋतुबाट दूर हुनको लागि जब आकाशमा गएर मेघमण्डलमाथि गएर भगवान स्थापित हुनुभयो देवी भगवतीका साथमा, सती देवीका साथमा, अब यतापट्टि 2 महिना पर्यन्त उहाँहरूले त्यही मेघमण्डलमाथि समय व्यतीत गर्नुभयो। अब हुँदै जाँदा वर्षा ऋतु सकियो, शरद ऋतुको शुभागमन भयो। जब शरद ऋतु आयो, आइसकेपछि मेघहरू आकाशमा, अब मेघहरू बिस्तारै हट्न लागे, आकाश अब सफा हुन लाग्यो। यसरी आकाश सफा हुन लाग्यो, सारा संसारमा एउटा छुट्टै किसिमको आनन्दताले बास गर्न लाग्यो। अब सारा पक्षीहरू पनि, सारा स्नान गरेका पक्षीहरू, यतापट्टि राजहंसहरू पनि आज तलाउमा गएर सारा खेल्न लागे, आफ्ना परिवारका साथमा आनन्द लिन लागे शरद ऋतुको आगमन सँगसँगै। अब यो शरद ऋतुको विशेषतालाई पनि अत्यन्तै राम्रोसँग व्याख्यान गर्नुहुन्छ पुलस्त्य ऋषिले नारदजीसँग। हुँदै हुँदै जाँदाखेरि अब यो शरद ऋतुको शुभागमन सँगसँगै शङ्करजी पनि मेघको माथिल्लो स्थानबाट आफ्नी भगवती देवी सतीलाई साथमा लिएर अब मन्दराचलमा, पर्वतमा, मन्दराचल नाम गरेको पर्वतमा फेरि फर्केर आउनुहुन्छ। यसरी फर्केर आउनुहुन्छ अनि पुनः त्यहाँ विश्राम गर्न लाग्नुहुन्छ। जब हुँदै हुँदै जाँदाखेरि 2 महिना शरद ऋतुको जुन 2 महिना छ, यो 2 महिना पनि व्यतीत हुन्छ, भगवानले व्यतीत गर्नुहुन्छ। यतापट्टि भगवान विष्णु जब हरिबोधनी एकादशी यही शरद ऋतुको मध्यमा पर्दछ, अब भगवान हरि पनि जागृत हुनुहुन्छ। त्यही अवस्थामा जब भगवान हरि जागृत हुनुभयो, यतापट्टि प्रजापति नाम गरेका दक्ष प्रजापतिले अब ज्यादै ठुलो यज्ञको आयोजना गर्नुहुन्छ। कहाँ त भन्दा पुष्कर तीर्थमा अत्यन्तै ठुलो यज्ञको आयोजना गर्नुहुन्छ। अब सारा सम्पूर्ण देवी देवताहरूलाई निमन्त्रणा गर्नुहुन्छ। ब्रह्मा हुनुभयो, विष्णु हुनुभयो, इन्द्र हुनुभयो, देवर्षि हुनुभयो, महर्षि हुनुभयो, सारा सम्पूर्ण
सप्तऋषिहरू हुनुभयो, अष्ट पर्वत हुनुभयो, अष्ट नागहरू हुनुभयो, अष्ट वसुहरू हुनुभयो, 100 गन्धर्व किन्धर्व दैत्य नाग, स्वर्ग मर्त्य पाताल तिनै लोकका सारा सम्पूर्ण जति पनि मानव दानवहरू हुनुहुन्छ सारा सम्पूर्णलाई, भगवानका भक्तहरू हुनुहुन्छ जति पनि हुनुहुन्छ सम्पूर्णलाई निमन्त्रणा गर्नुभयो, चन्द्रमालाई निमन्त्रणा गर्नुभयो। 33 कोटी आफ्ना देवी देवता सम्पूर्ण ज्वाइँ खलकहरू, छोरीहरू भए, ज्वाइँहरू भए, सम्पूर्णलाई निमन्त्रणा गर्नुभयो। 16 वटी छोरी मध्ये 15 वटी छोरीहरूलाई निमन्त्रणा गर्नुभयो, सम्पूर्णलाई निमन्त्रणा गर्नुभयो। र यसरी निमन्त्रणा गर्दै गर्दै ज्यादै ठुलो विशालतम यज्ञको आयोजना गर्नुहुन्छ देवी सतीले। यतापट्टि दक्ष प्रजापतिले ज्यादै ठुलो यज्ञको आयोजना गर्नुभयो। हुँदै हुँदै जाँदाखेरि हेर्नुहोस्, विशेष व्यक्तिहरू कसलाई कसलाई निमन्त्रणा गर्नुभयो त भन्ने कुरा यहाँ बताइएको छ। अरुन्धती सहित वशिष्ठलाई बोलाउनु भयो, अनुसुया सहित अत्रिलाई बोलाउनु भयो, धृति सहित कौशिक ऋषिलाई बोलाउनु भयो। कौशिक भनेका विश्वामित्र। अहल्याका साथमा गौतमलाई बोलाउनु भयो। अमायाको साथमा भरद्वाज ऋषिलाई बोलाउनु भयो। चन्द्राको साथमा अंगिरालाई बोलाउनु भयो। विद्वान ऋषिहरूलाई दक्ष प्रजापतिले यसरी बोलाउनु भयो। त्यति मात्रै होइन, वेद वेदाङ्गमा पारङ्गत हुनुभएका अन्य ऋषि महर्षि साधकी सिद्ध ध्यानी ज्ञानी सन्त समाज महात्माहरू सम्पूर्णलाई यसरी बोलाउनु भयो। सम्पूर्णलाई बोलाउनु भयो, कोही पनि बाँकी रहेनन्। त्यतिखेर यसरी सम्पूर्णलाई बोलाउनु भयो। अब यज्ञका धर्ता जो बिना यज्ञ पूर्ण हुँदैन त्यस्तो एउटा व्यक्तिलाई चाहिँ उनीहरूले बोलाउन बिर्सिए अथवा बोलाएनन्। जानेर बुझेर पनि बोलाएनन्। त्यो को भन्दा भगवान बाबा भोलेनाथ र माता सतीलाई चाहिँ उनीहरूले जानेर बुझेर पनि दक्ष प्रजापतिले आफ्नो विशिष्ट यज्ञमा उनीहरूलाई बोलाएनन्। यसरी नबोलाइसकेपछि अब आज यतापट्टि हुँदै हुँदै जाँदाखेरि विशाल यज्ञको शुभारम्भ भयो। सबै आफ्ना छोरीहरू भए, ज्वाइँहरू भए, आफन्त इष्टमित्र कुलकुटुम्बहरू भए, सम्पूर्ण वरिपरि सम्पूर्ण बसेका छन्। यज्ञमा सबै आमन्त्रित छन्। विशिष्ट पाहुनाको रूपमा सबै व्यवस्थित रूपमा विशिष्ट आसनमा बसेका छन्। सबैको विशिष्ट स्वागत भएको छ। अब यज्ञ अगाडि बढ्न लाग्यो। यतापट्टि नारदजी भन्नुहुन्छ पुलस्त्यजीलाई, हे महाराज, लोकस्वामी भगवान महेश्वरलाई छोडेर सबैलाई दक्ष प्रजापतिले निमन्त्रणा गरे, बाबा भोलानाथलाई चाहिँ निमन्त्रणा किन गरेनन् त प्रभु? कारण के हो त्यो पनि बताइदिइ बक्सियोस्। यसरी सोध्नुभयो। अब पुलस्त्य भन्नुहुन्छ, प्रभु हे देवर्षि देवर्षि हे नारद, बाबा भोलालाई बोलाउने नबोलाएको कारण अरू केही नभएर अग्रणी स्थानमा बाबा भोला हुनु भएर पनि जो बिना यज्ञ पूर्ण हुँदैन, शिव बिनाको यज्ञ पूर्ण हुँदैन, यो कुरो स्वतः सिद्ध छ। तथापि बाबा भोला कपाली भएको जानेर उहाँ अस्पृश्य, जसले मसानको खरानी ग्रहण गर्ने, मसानमा शुक्ला गर्ने, विषभङ धतुरो पान गर्ने अशुद्ध जानेर उहाँलाई, विशेष गरी कपाली जानेर, कपाली भएको कारणले गर्दाखेरि उहाँलाई बोलाउनु भएन। त्यसमाथि पनि यद्यपि पहिलेदेखि दक्ष प्रजापति र बाबा भोला बीच मनमुटाव थियो नै, त्यही मनमुटावको कारणले गरिकन पनि बाबा भोलालाई दक्ष प्रजापतिले निमन्त्रणा गरेनन्। यसरी भनिसकेपछि नारदजी भन्नुहुन्छ, देवश्रेष्ठ सुलपाणी त्रिलोचन भगवान शङ्कर कुन कर्मद्वारा, कुन प्रकारद्वारा कपाली हुनुभएको थियो भगवान, यो पनि बताइदिइ बक्सियोस्। यसो सूक्ष्म कथा पनि बताइदिइ बक्सियोस् भनेर यसरी देवर्षिले सोध्नुभयो। सोधिसकेपछि
पुलसी भन्नुहुन्छ नारदजीलाई सुन्नुहोस्, यो अत्यन्तै पुरानो कथा छ। अव्यक्त मूर्ति ब्रह्माजीले जुन प्रसङ्गलाई बताउनु भएको थियो त्यही कथा म हजुरलाई बताउँदछु। प्राचीन समयमा सम्पूर्ण स्थावर जङ्गमात्मक जगत महासमुद्रमा डुबेको अवस्था थियो। त्यतिखेर चन्द्र, सूर्य, नक्षत्र, वायु, अग्नि कुनै पनि कसैको पनि अस्तित्व थिएन। भाव एवं अभावबाट रहित जगत त्यस्तो अवस्थामा ओहो यो जगत कस्तो थियो, कस्तो अवस्थामा थियो, कसरी टिकेको थियो भन्ने कुरा त्यहाँ केही पनि त्यो बेलामा केही पनि थिएन। कोही त्यो जानकार व्यक्ति थिएन। त्यसको तर्क वितर्क वर्णन कुनै पनि यहाँ सम्भव थिएन। अब समग्र ब्रह्माण्ड नै जलमा स्थित भइसकेपछि त्यहाँ अरू कुनै चिज हुने कुनै अवस्था नै भएन। अब यस्तो अवस्थामा मात्र एउटा व्यक्ति एउटै चिज थियो, एउटै परमात्मा हुनुहुन्थ्यो भगवान विष्णु। हजारौं वर्ष भगवान नारायण अब त्यही जलमा शयन गरेको अवस्थामा भगवान हुनुहुन्थ्यो, विराजित हुनुहुन्थ्यो, शयन गरिरहनु भएको थियो त्यही अवस्थामा। अनि रात्रिको अवस्थामा राजस अहङ्कारलाई ग्रहण गर्नुहुन्थ्यो अनि सम्पूर्ण लोकको रचना गर्नुहुन्थ्यो। यसरी यो चराचरात्मक जगतको स्रष्टा भगवान विष्णु अद्भुत राजस स्वरूप पञ्चमुख एवं वेद वेदाङ्गका ज्ञाता हुनुहुन्थ्यो। त्यही समय तमोमय त्रिलोचन शूलपाणी कपर्दी अनि रुद्राक्ष माला धारण गर्नुभएको यस्तो अर्को एउटा पुरुषलाई पनि भगवानले प्रकट गराउनुभयो। आफू यसरी रात्रि अवस्थामा मद निद्रामा समुद्रमा जलमा शयन गरिरहेको अवस्थामा यस्तो रुद्ररूप भगवान महादेवलाई प्रकट गराउनुभयो। अनि त्यसपछि अति दारुण अहङ्कारको रचना गर्नुभयो, जसबाट ब्रह्मा र शङ्कर यी दुवैजनालाई प्रकट गराउनुभयो, उत्पत्ति गराउनुभयो। अहङ्कारबाट व्याप्त अब शिवजीलाई अहङ्कारमय स्वरूपमा प्राप्त गराइसकेपछि अब शिवबाट ओहो यसरी शिवबाट अब अन्य सृष्टिहरूको सम्पादन हुन लाग्यो, सृष्टिको व्यवस्थापन हुन लाग्यो। अनि सँगसँगै ब्रह्माजीबाट सृष्टिको अरू कारणहरू शुभारम्भ हुँदै गए। सृष्टिका अरू प्रसङ्गहरू अगाडि बढ्दै गए। यसरी भगवान नारायणले आफ्नै अवयवबाट ब्रह्मा र शिवको सृष्टि गरेर अब उहाँहरूबाट पुनः सृष्टिलाई प्रतिपादन गर्न अगाडि बढ्नुहुन्छ। यसरी जब सृष्टि प्रतिपादित हुँदै हुँदै अगाडि बढ्न लाग्यो, हुँदै हुँदै जाँदा लोक कल्याणको लागि अब अन्य कारणहरूलाई अगाडि बढाउन लाग्नुभयो। हुँदै हुँदै जाँदाखेरि यही तबरबाट अब देवर्षि नारद भन्नुहुन्छ, जब भगवानले सारा ब्रह्माजीलाई र शिवजीलाई उत्पत्ति गराउनु भयो, अब ब्रह्मा र शिवबाट कसरी सृष्टि आरम्भ भयो, कसरी सृष्टि सम्पादन हुँदै गए त प्रभु, अब यी चरित्रहरू पनि संक्षेपमा सुन्न चाहन्छु भनेपछि अब त्यही अवस्थामा ब्रह्माजी र शिवजीले आफू उत्पत्ति भइसकेपछि हामीलाई कसले सृजित गर्यो त भनेर अब हेर्न लाग्नुभयो, केही पनि भेट्न सक्नु भएन। त्यही अवस्थामा भगवान नारायणले अब आफ्नो स्वरूपलाई फेरि विस्तार गर्ने उद्देश्यले अब अर्को स्वरूपको उत्पत्ति गराउनु भयो, महाविष्णुको स्वरूप उत्पत्ति गराउनु भयो। यसरी भइसकेपछि हुँदै हुँदै जाँदाखेरि यतापट्टि शिव भगवानले विचार गर्नुभयो, अब यसरी बसेर हुँदैन, अब तपस्या गर्नुपर्छ भनेर भगवान शिवले आफ्नो विशेष लिङ्गको उत्पत्ति गराएर अब त्यो लिङ्गलाई संसारमा प्रतिस्थापित गर्नको लागि अब भगवान तपस्यामा लाग्नुभयो। यतापट्टि ब्रह्माजी र विष्णु भगवान महाविष्णु जो उत्पत्ति हुनुभएको छ, ब्रह्मा र विष्णुले ओहो हेर्दै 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 जाँदाखेरि अब त्यही शिवलिङ्गलाई देख्नुहुन्छ, ज्यादै टाढाबाट देख्नुभयो, ज्यादै अक्षम्य, ज्यादै विशाल फराकिलो शिवलिङ्गलाई देख्नुभयो। ओहो के हो यो, यस्तो विशिष्ट आकारको चिज के हो यो, उहाँहरूले केही पनि बुझ्न सक्नु भएन। अब ब्रह्माजी मासतिर जानुभयो,
अब भगवान विष्णु तलतिर जानुभयो। अब यसको आदि र अन्त्य पत्ता लगाउनु पर्यो भनेर मासतिर र तलतिर खोज्दै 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 जानुभयो, तर कहीँ पनि केही भेट्न सक्नु भएन। केही पनि भेट्न सक्नु भएन। यसरी धेरै धेरै खोज्नुभयो, आदि अन्त्य पत्ता लगाउनको लागि धेरै विशिष्ट प्रयोजनहरू गर्नु, विशिष्ट प्रक्रियामा अगाडि बढ्नुभयो, तर केही पनि भेट्न सक्नु भएन। नभइसकेपछि त्यहाँबाट फर्केर आउनुभयो। फर्केर आइसकेपछि ओहो, अब खोज्दै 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 जाँदाखेरि भगवान नारायणको दर्शन प्राप्त गर्नुभयो शङ्करले। यसरी भगवान नारायणको दर्शन प्राप्त भइसकेपछि अब भगवान शङ्कर भन्नुहुन्छ नारायणसँग, हे प्रभु यो के हो, मैले केही पनि बुझ्न सकिनँ। यसरी भनिसकेपछि भगवान नारायण भन्नुहुन्छ, हे शङ्कर, अब हजुरहरूले सृष्टि गर्नुपर्दछ। यो सृष्टिको शुभारम्भ मात्रै हो, सृष्टिको क्रममा यो स्वरूप यस्तो छ है भनेर यो प्रतिपादन गर्न खोजिएको मात्रै हो, अरू केही पनि होइन। यही तबबाट यसरी हुँदै हुँदै जाँदाखेरि अब श्री नारायण भगवान सहित ब्रह्मा विष्णुले सृष्टिक्रमलाई अगाडि बढाउनको लागि यसरी अगाडि बढ्नुहुन्छ। यस्ता चरित्रहरू अब हुँदै हुँदै जाँदाखेरि तृतीय अध्यायमा गएर पुलस्त्यजी भन्नुहुन्छ, हे देवर्षि नारद, भगवान शङ्करजी ब्रह्महत्या दोषमा पनि पर्नु भएको छ कुनै समयमा, र ब्रह्महत्या दोषलाई छुटकारा प्राप्त गर्नको लागि भगवान शङ्करले विभिन्न किसिमका तीर्थहरूलाई भ्रमण गर्दै गर्दै यसरी बद्रिकाश्रममा गएर भगवान नारायण समक्ष नारायणको स्तुति गर्दै गर्दै नारायणको चरणमा परेर यसरी आफ्नो ब्रह्महत्या दोषबाट मुक्तिको लागि भगवानसँग विभिन्न किसिमका चेष्टाहरू गर्नुहुन्छ, भगवानसँग वरदान प्राप्त गर्नुहुन्छ। त्यहाँबाट फर्केर आउनुहुन्छ र अब ओहो वाराणसीमा आएर विश्वेश्वर नाम गरेको लिङ्गलाई प्रतिष्ठापित गरेर अब त्यहाँ भगवानको तपस्यामा रमाउनुहुन्छ। त्यही आएर आफूलाई लागेको जुन कपाली रूपी दोष थियो, कपाली नाम गरेको राक्षससँग युद्ध गर्दाखेरि ब्राह्मणका पुत्र थिए, तथापि उहाँ के थिए त भन्दा राक्षस कुलमा उत्पत्ति हुनुभएको थियो र उहाँसँग युद्ध गर्दै गर्दै जाँदाखेरि उहाँलाई जब शिवजीले मारिदिनुभयो, शिवजीको हातबाट हात धुनुभयो र अब शिवजीलाई त्यो कपालीको ब्रह्महत्या रूपी दोषले आक्रान्त गर्न लाग्यो र त्यही दोषबाट आक्रान्त हुनुभएका शिवजी त्यसको मुक्तिको लागि भगवान नारायणसँग अनुग्रहित भएर नारायणको इच्छा अनुसार, नारायणको आदेश अनुसार यसरी तपश्चर्यामा निरत हुनुभयो र तपस्याद्वारा अब सम्पूर्ण ब्रह्महत्या दोषलाई निवारण गर्नुभयो र कपालीबाट पनि मुक्त हुनुभयो। र कपालीबाट मुक्त हुनुभयो, तर भगवानको एउटा नाम कपाली पनि हुन पुग्यो। यसरी यो अवस्थामा भगवान शङ्करले विभिन्न तीर्थहरूमा गएर, विभिन्न तीर्थ क्षेत्रमा गएर विभिन्न किसिमका तपस्याहरू गर्दै, तीर्थको सेवन गर्दै गर्दै कहिले पुष्करारण्य, कहिले मगधारण्य, कहिले सन्देवारण्य, यसरी यस्ता तीर्थमा गएर भगवानको तपस्या गरेर, तीर्थ स्नान गरेर, पुण्य आर्जन गर्दै गर्दै भगवानका तपस्याद्वारा यसरी ब्रह्महत्याको दोषलाई परमात्माले यसरी निवृत्ति गर्नुभएको छ। अन्त्यमा भगवान शङ्कर पद्मधारी नारायणको दर्शन प्राप्त गरेर अब शङ्करजीले त्यो दोषबाट निवृत्ति प्राप्त गर्न सफल हुनुभएको छ। यस्ता चरित्रहरू, यस्ता कथाहरू पनि वर्णन गरिएको छ महाराज। अब यी भए शङ्करजीका पूर्व वृत्तान्तहरू। अगाडि गएर जब एक समयको कुरा हो जब माता सती अत्यन्तै आनन्दका साथमा कैलाशमा विराजित हुनुहुन्थ्यो। कैलाशमा विराजित भएको अवस्थामा त्यही बेलामा सतीकी बहिनीकी छोरी जसको नाम विजया थियो, उनी विजया एक दिन माता सतीको आश्रममा आउनुभयो। अनि सती देवीलाई यसो हेर्नुहुन्छ, आफ्नी
मौसी अथवा आफ्नी सानी आमा सतीदेवीलाई देखिसकेपछि ओहो हे सानी आमा, हजुर अहिलेसम्म यही होइबक्सिन्छ? किन हजुर अहिलेसम्म यहीँ बसिबक्सेको? हजुरलाई थाहा छैन उहाँ हजुरको माइती गृहमा, हजुरको माइती घरमा कति ठुलो यज्ञ लगाइएको छ। हजुरका बाबा पितामह, हजुरका बाबा दक्ष प्रजापतिले ज्यादै ठुलो विशालतम यज्ञको समायोजना गर्नुभएको छ। अनि हजुरलाई त्यो यज्ञमा जानु पर्दैन? हजुर किन अहिलेसम्म यहाँ बसिबक्सेको? ल गइहाली बक्सियोस् त भनेर उनै विजयाले सतीदेवीलाई यसरी भन्नुहुन्छ। हजुर किन नगइबक्सेको भनेर यसरी बारम्बार भन्नुभयो। भनिसकेपछि सतीदेवी छक्क पर्नुभयो, आफूलाई त थाहै छैन। ओहो हे देवी, तिमी के भन्दछौ? तिमी कस्तो कुरा गरिरहेकी छौ? मेरा बाबा महातारीको गृहमा ओहो ज्यादै ठुलो विशालतम यज्ञ लगाएको छ रे, यो कुरो त मलाई थाहै छैन भन्नुभयो देवीले। भनेपछि हे सानियामा, हे आमा, हे माताश्री, हजुरलाई थाहा छैन भनेपछि हजुरलाई निमन्त्रणा आएन? त्यसो भए हजुरका समग्र छोरीहरू, हजुरका समग्र बहिनीहरू, जुवाईहरू, दिदीहरू, भिनाजुहरू, त्यति न मात्र नभएर ब्रह्मा विष्णु आदि गरेका सम्पूर्ण ऋषि वा सारा सम्पूर्ण भगवानहरू, इन्द्र आदि 33 कोटी देवदेवताहरू, त्यति मात्र नभएर यक्ष गन्धर्व किन्धर्व दैत्यनाग आदि गरेका समग्र आज त्यो यज्ञमा गएर शोभा बढाइरहनु भएको छ भने बाबा भोला र हजुरलाई चाहिँ यज्ञमा निमन्त्रणा छैन? कस्तो अचम्म भयो! यो त हुनै नसक्ने कुरा, पक्कै पनि भुल्नु भयो होला, निम्ता गर्नको लागि भुलचुक भयो होला। हे माताश्री, हजुर अब अवश्यमै त्यो यज्ञमा पाल्नु होला, हजुरले जानुपर्छ त्यहाँ, अवश्यमै भुलचुक भएको हुनुपर्छ भनिसकेपछि ओहो त्यति नै खेर त्यही अवस्थामा बाबा भोलानाथ, बाबा भोला टुप्लुका हुनुभयो र भन्नुहुन्छ, होइन होइन, यहाँ कुनै भुल पनि भएको छैन, कुनै चुक पनि भएको छैन, कुनै निम्ता गर्न बिर्सिएका पनि होइनन्, केही भएको पनि छैन, मात्रै सतीका पिता मेरा ससुरा दक्ष प्रजापतिले मसँग द्रोह गरेका छन्, मसँग उहाँको वैरमनस्यता छ, हामी दुईजनाको मन मिलेको छैन, त्यही कारणले गरिकन आज हामीलाई जानी जानी पनि नबोलाएको हो। उहाँहरूले जानी जानी पनि नबोलाएको, जानेर नबोलाएको हो, कुनै अन्जानमा होइन। त्यस कारणले नबोलाएको ठाउँमा ओहो जानु ठिक छैन, नबोलाएको ठाउँमा जानु हुँदैन। अर्को कुरा के त भन्दा मन मिलेको ठाउँ यदि छ भने, मन मिलेको ठाउँ छ भने, सबैप्रति एकअर्का प्रति प्रेम छ भने त्यहाँ नबोलाइए पनि भगवानका कथा श्रवण गर्नको लागि, भगवानको भक्ति गर्नको लागि, भगवानको प्रसाद ग्रहण गर्नको लागि जान केही फरक पर्दैन। तर जहाँ यदि मन मिलेको छैन, वैरमनस्यता कायम छ भने त्यस्तो स्थानमा ओहो जानु ठिक छैन। त्यहाँ गयो भने के हुन्छ? त्यहाँ गयो भने ज्यादै अपमानित हुनुपर्दछ। मृत्युभन्दा पनि ठुलो दुःख हुन्छ अपमान भन्ने कुरा। बरु मृत्युले त एकपल्ट जलाउँछ, मृत्युले त एकपल्ट खाइदिन्छ, एकपल्ट मार्छ, तर अपमानले जीवन पर्यन्त बारम्बार मार्छ। त्यस कारणले मृत्युभन्दा पनि ठुलो दुःख रूपी अपमानलाई सहन गर्नको लागि मन नमिलेको ठाउँमा कदापि मन नमिलेको ठाउँमा र नबोलाएको ठाउँमा कदापि जानु ठिक छैन देवी, तसर्थ जानु हुँदैन। म मन नपरेको ज्वाइँ, तिमी मन नपरेकी छोरी, किन जानु हामी व्यर्थैमा त्यहाँ गएर त्यहाँको अभाग, त्यहाँको त्यस्तो राम्रो सभा, त्यस्तो राम्रो यज्ञमा अशोभित हुनको लागि, त्यहाँ अपहेलित हुनको लागि, त्यो सभाको त्यो यज्ञको मर्यादालाई भङ्ग गर्नको लागि हामी त्यहाँ किन जानु छ र? हामी त्यहाँ नजाउँ, हामी जानु हुँदैन, निमन्त्रणा छैन
भुलचुक पनि भएको होइन भनेर शङ्कर भगवानले यसरी भन्नुभयो। भनिसकेपछि देवी भगवती सतीको मनमा यति ठुलो आघात पर्यो, यति ठुलो उहाँलाई चाहिँ एउटा अत्यन्तै भयङ्कर पहाडले नै आएर आफ्नो शरीरमा थिचे जस्तो, त्यस्तो ज्यादै विचलित भावमा प्राप्त हुनुभयो देवी सती। ज्यादै मनमा चिन्ता लाग्यो, मन भक्कानिएर आयो, मुटु फुट्ला जस्तो भयो, भक्कानिनु भयो। जुन घरमा जन्मिए, जुन घरमा हुर्के, जुन घरमा बढे, जुन घरलाई मेरो माइती गृह, मेरो गृह, मेरो घर, मेरो माइती, मेरो घर भनेर जुन घरको लागि, जुन मातापिताको इज्जतको लागि, जुन मातापिताको सारा कुलको लागि, कुलको आचरणलाई थामेर, कुलको मर्यादालाई थामेर, सारा माइती गृह नै सर्वस्व हो भनेर, मातापिताको प्रेम ममता नै सर्वस्व हो भनेर आत्मैदेखि आफ्नो मातापिता, आफ्नो मातृगृहप्रतिको जुन प्रेमलाई मैले अनुभव गरेको थिएँ, आज त्यो क्षणभरमै सखाप भयो नि। ज्यादै चिन्तित हुनुभयो। बरबर आँखाबाट अश्रुमय बिन्दुहरू खसाल्नुहुन्छ। भक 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 ओहो, अत्यन्तै अब भक्लक्क ढल्नुहुन्छ। त्यही अवस्थामा क्रोध रूपी अग्नि, सारा त्यो ग्लानी रूपी अग्निद्वारा योगलाई प्राप्त गरेर, योगलाई आत्मसात गर्दै गर्दै अब यो शरीर म राख्दिनँ, यस्तो शरीर राखेर के काम भनेर देवी सतीले अब त्यही अवस्थामा बाबालाई साक्षी राखेर, सारा सम्पूर्ण खोला नदी पहाड पर्वत सम्पूर्णलाई साक्षी राखेर अब यो देहलाई त्यहाँ म बाँकी राख्दिनँ भन्ने विचार गर्नु पर्यो। त्यही अवस्थाबाट योगाग्निलाई साथमा लिएर सारा सम्पूर्ण शरीरलाई जलाउनु भयो। ल हेर्नुहोस्, अब यो प्रसङ्ग चाहिँ के छ त भन्दा, श्रद्धेय समादरणीय भक्तजनहरू, हजुरहरूले स्वस्तानीको प्रसङ्गमा अर्थात् स्कन्द पुराणको माघ महात्म्य केदारखण्ड माघ महात्म्यमा हजुरहरूले भगवती सतीले प्राण त्यागेको चरित्रहरू श्रवण गर्नुभएकै छ। त्यसमा चाहिँ के भनेको छ भने, त्यसमा देवी सती भगवती देवीले आफूलाई नबोलाएको थाहा पाएर पनि तथापि भुलचुक भयो होला भनेर पिताजीको गृहमा जानुहुन्छ, यज्ञको दर्शन गर्नुहुन्छ, पिताजी माताजीलाई ढोग्नुहुन्छ। अनि हामीलाई किन नबोलाउनु भएको पिताजी भनेर सोद्धाखेरि पिताजीले, हे देवी, तिम्रो श्रीमानलाई बोलाऊ भने, तिमीलाई बोलाऊ भने तिम्रो श्रीमान पनि सँगसँगै आउला, त्यही भएर तिमीलाई नबोलाएको भनेर भन्दाखेरि, होइन होइन, शिव बिनाको हजुरको यज्ञ कसरी सम्भव छ त हे पिताजी भनेर देवी सतीले सोद्धाखेरि, त्यो कहाँको देवता हो, त्यो त बहुला हो, विषभाङ धतुरो ग्रहण गर्ने, मसानमा बस्ने, मसानको खरानी धारण गर्ने, शुद्धाशुद्धिको कुनै मतलब नभएको, त्यस्तो अनङ्गा, त्यस्तो नङ्गा नाङ्गै बस्ने, यस्तो अशुद्ध स्वभाव भएको, अशुद्ध शरीर भएको, त्यो पनि कतैको कहीँको देवता हो र त्यसलाई बोलाऊ भने यो मेरो समग्र यज्ञ नै अपवित्र हुन्छ भनेर मैले तिमीलाई नबोलाएको, तिमीलाई बोलाउँदा ऊ पनि सँगसँगै आउला भनेर मैले तिमीलाई नबोलाएको हो देवी। तसर्थ तिमी चिन्ता नगर देवी, तिमी आइहाल्यौ, तिमी बस भनेर बाबा भोलानाथको अतिशय निन्दा, ज्यादै ठुलो निन्दा जब दक्ष प्रजापतिले गर्नुभयो, त्यो निन्दालाई खप्न नसकेर देवी सतीले हा शिव भन्दै जटालाई सारा लात्तीले भूमिमा 3 पल्ट हिर्काएर कान थुन्दै बाबा भोलाको नाम उच्चारण गर्दै त्यही यज्ञकुण्डमा हम्फालेर प्राण त्याग गरिन् भन्ने चरित्र हजुरहरूले स्कन्द पुराणको केदारखण्ड माघ महात्म्यमा श्रवण गर्नुहुन्छ, स्वस्तानीमा श्रवण गर्नुहुन्छ भने अब यो वामन पुराणमा चाहिँ अलिकति चरित्र थोरै फरक छ। यहाँ चाहिँ देवी सतीले बाबा भोलाको मुखारबिन्दबाट विजया नाम गरेकी आफ्नै छोरी, बहिनीकी छोरीको मुखारबिन्दबाट जब दक्ष प्रजापतिले यज्ञ गर्दै हुनुहुन्छ, आफ्नो बाबाले यज्ञ गर्दै हुनुहुन्छ, तर त्यो यज्ञमा हामीलाई निमन्त्रणा गर्नु भएन भन्ने कुरा जब सुन्नुभयो, यो सुन्ने बित्तिकै योगाग्निद्वारा मनले भगवानको नाम उच्चारण गर्दै शिवको नाम जप्दै अब त्यही नै तत्क्षण योगाग्निद्वारा आफ्नो शरीरलाई परित्याग गरिदिनुहुन्छ। यस्ता चरित्रहरू
यसरी वामन पुराणमा उजागर गरिएको छ। अब यही वामन पुराणको चरित्र अन्तर्गत जब देवी सतीले प्राण त्याग गर्नुभयो, शिवजीले त्यो असह्य वेदनालाई खप्न सक्नु भएन। असह्य वेदनालाई खप्न नसकिसकेपछि त्यति नै खेर अत्यन्तै रिसाउनु भयो। क्रोधाग्निद्वारा वीरभद्र र महाकालीलाई प्रकट गराउनु भयो र दक्षको यज्ञ विध्वंस गर्न पठाइदिनु भयो। अब सारा दक्ष यज्ञ विध्वंस गर्नको लागि वीरभद्र महाकाली गए। स्वयं बाबा भोलानाथ आफै पनि पछि जानुहुन्छ, यज्ञ विध्वंस गर्न जानुभयो। वीरभद्र महाकालीद्वारा सम्पूर्ण दक्षको यज्ञहरू समग्र विध्वंस भए। यसरी विध्वंस भइसकेपछि सारा विष्णु हुनुभयो, ब्रह्मा हुनुभयो, इन्द्र हुनुभयो, वरुण हुनुभयो, कुबेर हुनुभयो, यमराज हुनुभयो, सारा सम्पूर्ण युद्ध गर्न आए। ती सम्पूर्णलाई परास्त गर्दै गर्दै एकअर्कामा घनघोर युद्ध यसरी अगाडि बढ्यो। अनेकन हजारौँ वर्षसम्मको यज्ञहरू युद्धहरू हुँदै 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 गए। ओहो, यसरी युद्ध हुँदै हुँदै जाँदाखेरि त्यो युद्ध समापन भएन। कहिले वीरभद्र र महाकालीले जित्ने, कहिले शिवगणहरूले जित्ने, कहिले देवताहरूले जित्ने हुँदै हुँदै जाँदाखेरि अन्तिममा बाबा भोलानाथ आउनुभयो र बाबा भोलानाथले अब सम्पूर्णलाई परास्त गर्नुभयो। अन्तिममा दक्ष प्रजापतिलाई मारिदिनु भयो। बिरणीले बिन्ती भाउ गर्दाखेरि बोकाको शिरलाई ल्याएर उल्टोपट्टि फर्काएर जोडिदिनु भयो। यसरी उल्टोपट्टि फर्काएर जोडिदिनु भयो र दक्षलाई बचाइदिनु भयो। दक्षले शिवको यज्ञलाई फेरि धुमधामसँग गरे। अब पश्चाताप गर्दै बाबा भोलाको शरणमा परेर यसरी दक्षले आफ्नो यज्ञलाई परिपूर्ण गर्नुभयो। अब यतापट्टि आज बाबा भोला सतीदेवीको वियोगमा बौलाहा जस्तो भएर दसैँ दिशामा भ्रमण गर्न लाग्नुभयो। यस्ता बाबा भोलाका चरित्र अब 6औं अध्यायमा गएर नरनारायण भगवानको उत्पत्तिका चरित्रहरू वर्णन गरेको छ। नरनारायण भगवान ओहो, जसले बद्रिकाश्रममा बसेर ज्यादै घोर कठिन तपस्याद्वारा सारा जगतलाई परिपालन गर्नुहुन्छ, जगतलाई प्रतिष्ठित गर्नुभएका कथाहरू पनि वर्णन गरेको छ। यतापट्टि बाबा भोला सारा जगतलाई सतीदेवीको वियोग सँगसँगै सारा जगतमा भ्रमण गर्दै गर्दै बौलाहा जस्तो भएर सुधबुध केहीको पनि सुधबुध छैन। केही पनि उहाँलाई कुनै पनि कुराको चेष्टा छैन, अनुभूत छैन। अब सबै कुरालाई बिर्सिएर दसैँ दिशामा भ्रमण गर्दै गर्दै यसरी घुम्न लाग्नुभयो। अब शिव बिना संसार कसरी अगाडि बढ्ला त? शिव बिनाको संसार अगाडि बढ्नेवाला छैन भन्ने विचार गरेर अब सारा देवताहरू त्राई त्राई हुन लागेर अब शिवजीलाई कसरी जगाउने त? हुँदै हुँदै जाँदाखेरि अब कामदेवलाई यतापट्टि भन्नुहुन्छ, हे कामदेव, तिमीले शिवजीलाई कामबाण प्रहार गरेर शिवजीलाई जगाउने काम गर, शिवजीलाई चेष्टा दिलाउने काम गर र जगतलाई फेरि पुनरावृत्ति गर्ने कर्म गर भनेर यसरी कामदेवलाई हराउनु भयो। अब बाबा भोला सम्पूर्ण लोकान्तर भ्रमण गरिसकेपछि भएन, अब तपस्या गर्छु भनेर तपस्यामा बस्नुभएको थियो। हजारौँ वर्षको तपस्या भइसक्यो, बाबा भोला बिउजिनुहुन्न, बिउजिनुहुन्न। हुँदै हुँदै जाँदाखेरि अब जानुहुन्छ, आज कामदेव जानुहुन्छ र बाबा भोलालाई काम बाण प्रहार गर्नुहुन्छ। पहिलो बाणले केही भएन, दोस्रो बाणले केही भएन, तेस्रो बाणले केही भएन, चारौँ बाणले प्रहार पनि केही भएन। अब पाँचौँ बाणले गरिकन बाबा भोलालाई चेष्टा दियो। यसरी चेष्टा दिइसकेपछि बाबा भोलाले सट्ट आँखा उगाएर यसो हेर्नुभएको, सट्ट अग्निका ज्वाला, आँखाबाट अग्निका ज्वाला भुरेर निक्ले। कामदेव त्यही अग्निका ज्वाला शिवजीको आँखाबाट निस्केका अग्नि ज्वालाबाट शिवजी भस्म हुनुभयो। यतापट्टि कामदेव भस्म भए। भगवान यस्ता कामदेवलाई भस्म गरेका चरित्रहरू, नरनारायणका तपस्याका चरित्रहरू, यतापट्टि उर्वशीका उत्पत्तिका चरित्रहरू, प्रहलाद प्रसङ्ग, प्रहलादजीले नरनारायण भगवानसँग गर्नुभएका युद्धका चरित्रहरू, त्यति मात्र नभएर प्रहलाद अनि नारायणले गर्नुभएको तुमुल युद्ध, अन्तिममा गएर नारायणलाई परास्त गर्न नसकिसकेपछि प्रहलादजी भगवान नरनारायणलाई परास्त गर्न नसकेपछि यतापट्टि भगवान
नारायण भएको स्थानमा गएर प्रहलादले बिन्ती बिसाउनु, भगवान केही गरेर पनि नरनारायणलाई जित्न सकिएन भनेपछि भगवानले बाबु हे प्रहलाद, नरनारायण भनेको मेरै स्वरूप हो, तिमीले युद्ध गरेर नरनारायणलाई जित्न सक्दैनौ, भक्तिले जित्न सक्छौ, त्यसकारण भक्ति गर भनेपछि प्रहलादले सबै कुरा बुझ्नुभयो र भक्तिद्वारा अब नरनारायणसँग प्रहलादको सन्धि भयो र फेरि पुनर्मिलन भयो। यतापट्टि अन्धकासुरको कथा, अन्धकासुरलाई त्यसपछि प्रहलादले आफ्नो समग्र राज्य सुम्पिनु भयो। अन्धकासुर भनेको हिरण्याक्षका छोरा अर्थात् प्रहलादका काकाका पुत्र हुनुहुन्छ अन्धकासुर। यसरी अन्धकासुरका कथाहरू भए, असुरहरू र देवताहरूका सारा युद्धका वर्णनहरू यी आदि समग्र चरित्रहरूको विषयमा वर्णन गर्नुभएको कथाहरू पनि यसै अध्यायमा वर्णन गरेको छ। अनि 10औं अध्यायमा अन्धको साथमा देवताहरूको भयङ्कर ठुलो युद्धको वर्णन गरेको छ। अन्तिममा अन्धको विजयको कथा पनि, अन्धकले जितेको चरित्र पनि यहाँ यो वामन पुराणको 10औं अध्यायमा वर्णन गरेको छ। 11औं अध्यायमा सुकेशी नामको कथा, सुकेशीले मगधारण्यमा ऋषिहरूसँग गरेका धेरै धेरै प्रश्नहरूको कथा, ऋषिहरूको धर्मोपदेशको कथाहरू, यिनै चरित्रहरूले को साथमा यिनै चरित्रहरूका विषयमा विशेषसहित लिएर आएर सारा भुवन कोशहरूको सहित 21 नरकहरूको पनि समग्र वर्णन गरेका कथाहरू, समग्र चरित्रहरू यसरी व्याख्यानका साथमा अब वामन पुराणका 11औं अध्यायसम्मका चरित्रहरूलाई हामीले आजको दिनमा यसरी वर्णन गऱ्यौँ। अब यिनै चरित्रका साथमा आजका समग्र चरित्रहरूबाट हामी आजको लागि पूर्ण विराममा अगाडि बढ्नेछौँ भन्दै सारा सम्पूर्ण परमात्मा सहित समग्र वामन पुराण सहित सम्पूर्णमा नमन अर्पण गर्दै आजको प्रसङ्गबाट विराम लिउँ। हरि ओम तत्सत। ओम नमो भगवते वासुदेवाय।